नमस्कार सम्पूर्ण भाइ बहिनीहरु। आज म तपाईहरु सामु कक्षा 8 को केमिस्ट्री च्याप्टरमा रहेको इलेक्ट्रोनिक कन्फिगरेसन टपिक माथि छलफल गर्दै छु। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई इलेक्ट्रोनिक कन्फिगरेसन अर्थात इलेक्ट्रोनिक विन्यास भनेको थाहा छ? ओके, अब हामी त्यसै बारेमा केही जानकारी लिन्छौं है त। विद्यार्थी भाइ बहिनीहरु, इलेक्ट्रोनिक कन्फिगरेसन गर्नुभन्दा अगाडि हामीले थोरै परमाणुको स्ट्रक्चर अथवा त्यसको बनावटको बारेमा जान्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुलाई थाहा छ एटम अर्थात परमाणुको बीचमा न्यूक्लियस हुन्छ र न्यूक्लियसमा प्रोटोन र न्यूट्रोन रहेका हुन्छन्। त्यसैगरी न्यूक्लियसको वरिपरि त्यसका सेलहरु हुन्छन् र त्यसलाई हामीले अर्बिट भनिन्छ र जसमा इलेक्ट्रोन्सहरु घुमिरहेका हुन्छन् भाइ बहिनीहरु है। इलेक्ट्रोन्सहरु यो बाटोबाट अथवा अर्बिट अथवा सेलबाट न्यूक्लियसलाई घुमिरहेका हुन्छन् भाइ बहिनीहरु। र इलेक्ट्रोनहरु कहाँ हुन्छन् त? हो, कुनै पनि परमाणु अथवा एटमको सेलमा रहेका हुन्छन् भाइ बहिनीहरु। विद्यार्थी भाइ बहिनीहरु, प्रोटोनको चार्ज पोजिटिभ हुन्छ, न्यूट्रोनको कुनै चार्ज हुँदैन भने इलेक्ट्रोनको चार्ज नेगेटिभ हुन्छ। र यसरी प्रोटोन, न्यूट्रोन र इलेक्ट्रोनलाई हामीले एटमका सब एटोमिक पार्टिकल्स भनेर पनि भनिन्छ। सो विद्यार्थी भाइ बहिनीहरु, व्हाट आर द सब एटोमिक पार्टिकल्स अफ एन एटम? हो, सब एटोमिक पार्टिकल्स अफ एन एटम आर प्रोटोन, न्यूट्रोन एन्ड इलेक्ट्रोन। विद्यार्थी भाइ बहिनीहरु, हामीले जुन यहाँ स्ट्रक्चर देखेका छौं नि, वास्तविक एटमको स्ट्रक्चर यस्तो हुन्छ है। तर हामीले यसरी बनाउँदाखेरि सेलहरु कुन सेल कुन हो, पहिलो सेल कुन हो, दोस्रो सेल कुन हो भनेर छुट्याउन के हुन्छ त? गाह्रो हुन्छ भाइ बहिनीहरु। त्यसैले हामीले सजिलोका लागि हामीले अर्को स्ट्रक्चर जसलाई हामीले यसरी गोलो आकारमा अथवा सर्कुलर स्ट्रक्चरमा हामीले बनाउँछौं है। र यसमा पनि के हुन्छ, न्यूट्रोन र प्रोटोन बीचमै हुन्छ भने यसरी यी वरिपरि हामीले इलेक्ट्रोन्सहरु राख्छौं। यो वरिपरिको सेलहरु छ, यसरी बनाउँदाखेरि फर्स्ट सेल, सेकेन्ड सेल र अर्को यसरी हामीले के हुन्छ, सेलहरु कहाँ छ भनेर हामीले छुट्याउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरु, अब हामीले इलेक्ट्रोनिक कन्फिगरेसन अथवा इलेक्ट्रोनिक विन्यासको बारेमा यसको जानकारी लिन गइरहेका छौं कि यसको डेफिनेसन के छ हेरौं त। हो, के छ? द सिस्टमैटिक डिस्ट्रिब्यूशन अफ इलेक्ट्रोन्स इन भेरियस सेल और सब सेल अफ एन एटम इज कॉल्ड इलेक्ट्रोनिक कन्फिगरेसन। विद्यार्थी भाइ बहिनीहरु, तपाईले देख्न सक्नुहुन्छ कि हाम्रो परमाणु अथवा एटमको वरिपरि के हुन्छन्, सेलहरु हुन्छन् र ती सेलहरुमा इलेक्ट्रोन्सहरुले न्यूक्लियसलाई घुमिरहेका हुन्छन् र त्यसरी इलेक्ट्रोन्सहरुलाई सेलमा राख्दाखेरि एउटा निश्चित नियमको आधारमा राखिन्छ भाइ बहिनीहरु। हो, त्यसै जुन अवस्थामा इलेक्ट्रोन्सहरु सेलको वरिपरि मिलेर बस्छन् त्यसलाई नै हामीले इलेक्ट्रोनिक विन्यास भनेर भनिन्छ। र विद्यार्थी भाइ बहिनीहरु, हामीले यहाँ सेल भनेका छौं। विशेष गरेर सेलहरु 4 किसिमका हुन्छन्, के, एल, एम, एन र सबसेल पनि लेखेका छौं। सबसेल एस, पी, डी, एफ हुन्छ र एसपीडीएफ कन्फिगरेसनमा हामीले कक्षा 9 मा, 10 मा अथवा त्यो भन्दा माथिको कक्षाहरुमा पढ्नुपर्ने हुन्छ भाइ बहिनीहरु। अहिले तपाईहरुले सेलमा मात्रै इलेक्ट्रोन्सहरुलाई राखे पुग्छ। जस्तै हामी हेरौं त, एक्जाम्पल हेर्न सक्नुहुन्छ। जस्तै इलेक्ट्रोनिक कन्फिगरेसन अफ क्याल्सियम। क्याल्सियमको एटोमिक नम्बर 20 छ र यसैको आधारमा क्याल्सियमसँग कतिवटा इलेक्ट्रोन छन्? 20 इलेक्ट्रोन छन्। हो, अब हामी 20 इलेक्ट्रोन्सलाई के, एल, एम, एन मा डिस्ट्रिब्युट गर्छौं। हेर्नुस् त, पहिलो सेलमा 2, दोस्रोमा 8, फेरि 8 र अर्कोमा 2। यसरी हामीले क्याल्सियमसँग भएका 20 इलेक्ट्रोन्सलाई भेरियस सेलमा डिस्ट्रिब्युट गर्यौं। हो, यसैलाई नै हामीले इलेक्ट्रोनिक कन्फिगरेसन भनिन्छ। ओके विद्यार्थी भाइ बहिनीहरु, अब हामीले इलेक्ट्रोन्सहरुको डिस्ट्रिब्युट गर्दाखेरि कुनै पनि सेलमा कतिवटा इलेक्ट्रोन्सहरु रहन सक्छन्, त्यसको म्याक्सिमम क्षमता कति छ भन्ने बारेमा हामीले एउटा फर्मुला युज गर्छौं, जसलाई हामीले
2n² भनेर भनिन्छ। यो 2n² फर्मुलाले के गर्छ भने कुनै पनि सेलमा, सेल कतिवटा हुन्छन्, 4वटा सेल हुन्छन् है, KLMN, र यो 4वटा सेलहरुको यिनीहरुको म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने क्षमता कति छ त हैन, त्यो यसको क्यापेसिटी डिटरमाइन गर्ने काम चाहिँ यो 2n फर्मुला मार्फत गरिन्छ विद्यार्थी भाइ बहिनीहरु। अब यहाँ हामीले यो n भनेको के हो त, सेलको संख्या हो। n जस्तै k भनेको फर्स्ट सेल छ, जसमा हामी n = 1 राख्छौं, र n = 1 राख्दा के भयो हेर्नुस् त, 1 को स्क्वायर भनेको 1 हुन्छ, 1 × 2 2। त्यसैगरी दोस्रो सेल l हो, र l भनेको दोस्रो भएको हुनाले n = 2, 2 स्क्वायर 4 भयो, 4 × 2 8। त्यसैगरी थर्ड सेल m हो, र m मा n = 3, र यसरी 2 × 3 स्क्वायर = 18। र लास्ट सेल n, र n फोर्थ सेल हो, हेर्नुस् त न्यूक्लियसबाट 1 2 3 4, र n = 4। अब हामी 2 × n² भनेको 2 × 4 स्क्वायर = 32। यसरी विद्यार्थी भाइ बहिनीहरु कुनै पनि सेलले आफूले राख्न सक्ने म्याक्सिमम यिनीहरुको क्षमता कति रहेछ, k को म्याक्सिमम क्षमता भनेको 2टा इलेक्ट्रोन राख्ने, l को यसको म्याक्सिमम क्यापेसिटी 8 इलेक्ट्रोन्स, त्यसै गरेर m को 18 र n को 32 हो। यसरी यो राख्दाखेरि म्याक्सिमम इलेक्ट्रोन्सहरु राख्न सक्ने तिनीहरुको क्षमता हामीले 2n² फर्मुला अथवा रुलबाट, नियमबाट निकाल्न सक्छौं, र यसलाई हामीले 2n² रुल अथवा नियम पनि भनेर भनिन्छ भाइ बहिनीहरु, जसलाई तपाई हेर्न सक्नुहुन्छ। द रुल व्हिच डिटरमाइन द म्याक्सिमम नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट इन ईच सेल अफ एन एटम इज कल्ड 2n² रूल, अर्थात परमाणुको हरेक सेलमा अटाउन सक्ने अधिकतम इलेक्ट्रोन्सको संख्या निर्धारण गर्ने नियमलाई 2n² नियम भनेर भनिन्छ। र जुन नियम अन्तर्गत k को म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने क्षमता कति छ, 2। त्यसैगरी l को कति छ, 8, m को कति छ, 18, र n को कति छ, 32। विद्यार्थी भाइ बहिनीहरु यहाँ लाइन देखिएको छ, यसमा कन्फ्युज नहुनु होला, यो 32 हो है त। त्यसैगरी विद्यार्थी भाइ बहिनीहरु अब हामीले इलेक्ट्रोनिक कन्फिगरेसन कसरी गर्ने त भन्ने बारेमा जानकारी लिन्छौं है त। एक्जाम्पल हेरौं त भाइ बहिनीहरु, यहाँ एउटा क्याल्सियमको एक्जाम्पल छ, तपाई देख्न सक्नुहुन्छ। क्याल्सियम जसको एटोमिक नम्बर कति हुन्छ, 20 हुन्छ है। हामीले फर्स्ट 20 सम्मको एटोमिक नम्बर, त्यो एलिमेन्ट्सहरु अथवा तत्वहरुको त्यसको संकेत अथवा सिम्बल हामीले जान्नु पर्ने हुन्छ, र यसरी 1 देखि 20 सम्ममा हेर्ने हो भने 20 अथवा लास्टको एलिमेन्ट अथवा तत्व के हो त, क्याल्सियम हो, र यसको एटोमिक नम्बर 20 छ। एटोमिक नम्बर 20 भनेको के हो, क्याल्सियम हैज 20 इलेक्ट्रोन्स, यससँग 20 इलेक्ट्रोन्स छन्, किनकि एटोमिक नम्बर इज इक्वल टु प्रोटोन को संख्या इज इक्वल टू इलेक्ट्रोन को संख्या। सो एटोमिक नम्बर इज इक्वल टू नम्बर अफ प्रोटोन इज इक्वल टू नम्बर अफ इलेक्ट्रोन, यिनीहरु बराबर हुन्छन्। अब यसरी बराबर संख्यामा रहेको हुनाले हामीले एटोमिक नम्बर जति छ त्यसभन्दा त्यति नै संख्यामा इलेक्ट्रोन हुन्छन् भन्ने कुरा हामीले सम्झिनु पर्यो। अब भाइ बहिनीहरु यसरी क्याल्सियमसँग रहेका 20 वटा इलेक्ट्रोन्सलाई हामीले 4 वटा अथवा विभिन्न सेलहरुमा हामी डिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ है त, अथवा यसलाई हामी अहिको 2n² नियम अथवा 2n² रुल को कन्सेप्टबाट हामीले इलेक्ट्रोन्सहरु डिस्ट्रिब्युट गर्छौं। र यसमा हामीले फर्स्ट सेल के हो, फर्स्ट सेल के हो, फर्स्ट सेलमा कतिवटा इलेक्ट्रोन हुन्छन्, बढीमा 2टा इलेक्ट्रोन, किनकि k को म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने क्षमता कति छ, 2। k को म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने क्षमता कति छ, 2 हैन, यसले यो भन्दा बढी इलेक्ट्रोन राख्न सक्दैन। त्यसैगरी l को म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने यसको क्षमता कति छ, 8 हैन, यसले 8 भन्दा बढी इलेक्ट्रोन राख्न सक्दैन। भने अब भाइ बहिनीहरु अब हामीसँग कतिवटा इलेक्ट्रोन बाँकी छन्, हो 10 वटा इलेक्ट्रोन बाँकी छन्, किनकि 20 मा 2टा इलेक्ट्रोन k मा गयो र 8 वटा इलेक्ट्रोन l मा गइसकेपछि अब बाँकी 10 इलेक्ट्रोन छन्।
अब भाइ बहिनीहरु अब 10 इलेक्ट्रोन कुन सेलमा जान्छ हो तपाईलाई लाग्ला बाँकी 10 इलेक्ट्रोन त याममा हुनुपर्ने हो है। तर विद्यार्थी भाइ बहिनीहरु हामीले यहाँ एउटा अक्टेट नियम भन्ने छ। कुनै पनि परमाणुको अथवा एटमको 8 वटा इलेक्ट्रोन यदि कुनै सेलमा छ भने त्यसले चाहिँ अक्टेट को नियम पूरा गर्छ र त्यसै हिसाबले हामीले यहाँ जुन क्याल्सियमको यम सेलमा 18 इलेक्ट्रोन हुनुपर्ने हो तर यससँग 18 इलेक्ट्रोन नभएको हुनाले यसले के गर्छ आफूभन्दा तलको सेललाई हेर्छ। हेर्नुस् त आफूभन्दा तलको सेलमा कति छ यहाँ हो 8 वटा इलेक्ट्रोन छ। त्यसकारणले क्याल्सियमले के गर्छ आफूले 8 वटा इलेक्ट्रोनहरु राखेर बाँकी 2टा इलेक्ट्रोनहरु यन सेललाई दिन्छ र यसरी हामीले इलेक्ट्रोनिक कन्फिगरेसन गर्छौं। त्यसै गरी अर्को एक्जाम्पल हेरौं त सोडियम हो। सोडियमको एटोमिक नम्बर कति छ 11। एटोमिक नम्बर 11 भनेको सोडियमसँग कतिवटा इलेक्ट्रोन्सहरु छन् हो 11 नै छ। अब हामी 11 इलेक्ट्रोन्सलाई फेरि त्यहाँ हामीले डिस्ट्रिब्युट गरौं है त विभिन्न सेलहरुमा। फर्स्ट इलेक्ट्रोन लिने पालो कसको हो के को। के ले कतिवटा इलेक्ट्रोन लिन्छ 2टा। अब त्यसपछि इलेक्ट्रोन लिने पालो कसको छ यल को। यसले कति लिन्छ 8 लिन्छ। अब भाइ बहिनीहरु हेर्नुस् त 8 र 2 हामीले जोड्दाखेरि कति भयो 10 भयो। भनेपछि सोडियमसँग अब कतिवटा इलेक्ट्रोन बाँकी रह्यो एउटा इलेक्ट्रोन बाँकी रह्यो र त्यो एउटा इलेक्ट्रोन यममा जान्छ भाइ बहिनीहरु नेक्स्ट सेलमा जान्छ र यानमा कुनै पनि इलेक्ट्रोन भएन र यसरी 281 चाहिँ एटोमिक के हो त यो इलेक्ट्रोनिक कन्फिगरेसन भयो र यसैलाई हामीले यसरी सेलहरुमा राख्छौं। फर्स्ट सेलमा यसरी 2टा राख्छौं, सेकेन्डमा 8 वटा राख्छौं र लास्टमा यममा कति छ एउटा यममा एउटा इलेक्ट्रोन राख्छौं। त्यसैगरी भाइ बहिनीहरु आर्गनको हेरौं त आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन। अब आर्गनसँग कतिवटा इलेक्ट्रोन्सहरु छन् 18 छ है। यसको एटोमिक नम्बर 18 मीन्स यससँग 18 इलेक्ट्रोन्सहरु छ र अब 18 इलेक्ट्रोन्सलाई हामीले डिस्ट्रिब्युट गर्दा फर्स्ट सेलमा कतिवटा जाने भयो 2, सेकेन्डमा कति जाने भयो 8। यलको यसको म्याक्सिमम क्षमता इलेक्ट्रोन राख्न सक्ने कति छ 8 हो भनेपछि अब बाँकी कतिवटा इलेक्ट्रोन रह्यो 8 है। अब 8 चाहिँ यममा गयो भाइ बहिनीहरु र यसरी फेरि यसलाई यही हामी सेलको अथवा स्ट्रक्चर सेलहरुमा राख्छौं हैन। तपाई देख्न सक्नुहुन्छ फर्स्टमा 2टा राख्नुस्, त्यसपछि 8 वटा राख्नुस्, त्यसपछि पनि 8 वटा राख्नुस् र यसरी हामी आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन गरिन्छ। त्यसैगरी अर्को एक्जाम्पल हेर्नुस् त पोटासियम। यसको पनि एटोमिक नम्बर कति छ 19 छ। भनेपछि यससँग कतिवटा इलेक्ट्रोन छ 19 छ। अब फर्स्टमा इलेक्ट्रोन लिने पालो कसको हो के को। यसले कतिवटा इलेक्ट्रोन लिन्छ 2टा लिन्छ। अब इलेक्ट्रोन लिने पालो कसको यल को। यलले कतिवटा इलेक्ट्रोन लिन्छ 8 हैन। अब बाँकी इलेक्ट्रोन्सहरु के हुने भयो यममा हुनुपर्ने है। तर अब बाँकी 9 वटा इलेक्ट्रोन छन्। 9 वटा इलेक्ट्रोन यममा बस्दैन किनकि यमको म्याक्सिमम क्षमता भनेको 18 इलेक्ट्रोन राख्न सक्ने हो। अब उसँग त्यो 18 इलेक्ट्रोन्सहरु नभएको हुनाले उले आफूभन्दा तलको सेललाई हेर्छ। तलको सेलमा 8 वटा इलेक्ट्रोन भएको भएर यो अक्टेट स्टेटमा छ भने अब यसले पनि आफूले 8 वटा इलेक्ट्रोन लिएर आफू स्टेबल हुन चाहन्छ र बाँकी एउटा इलेक्ट्रोन चाहिँ यन सेललाई दिन्छ भाइ बहिनीहरु। यसरी के भयो त 2881 यसको इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ र यसरी हामीले यसलाई इलेक्ट्रोनिक अथवा यो सेलहरुमा राख्छौं भाइ बहिनीहरु। यसरी विद्यार्थी भाइ बहिनीहरु हामीले अब इलेक्ट्रोनिक विन्यास गर्दाखेरि मैले तपाईलाई त्यहाँ अक्टेटको कुरा भनेको थिए। यसमा दुई किसिमका नियमहरु हुन्छन् जसलाई हामी अक्टेट स्टेट र डुप्लेट स्टेट भनिन्छ भाइ बहिनीहरु है। अक्टेट स्टेट भनेको कुनै पनि एटमको अथवा परमाणुको बाहिरी सेलमा अर्थात आउटरमोस्ट सेलमा 8 इलेक्ट्रोन्स रहन्छ भने त्यसलाई हामी अक्टेट स्टेट भनेर भनिन्छ। द स्टेट अफ एन एटम to have 8 electrons in their valence shell is called octet state. For example, neon. के भयो neon को यसको टोटल एटोमिक नम्बर 10 हुन्छ। फर्स्ट सेलमा 2 र सेकेन्डमा 8। त्यसै गरेर आर्गन हेर्नुस् 288 हैन। यसरी हामीले जुन आउटर मोस्टमा 8 इलेक्ट्रोन छ भने यसलाई हामी अक्टेट स्टेट भनेर भनिन्छ। त्यसै गरेर भाइ बहिनीहरु अर्को हुन्छ डुप्लेट स्टेट। है डुप्लेट स्टेट भनेको के हुन्छ कुनै पनि एटमको 2टा इलेक्ट्रोन्स त्यो पनि के सेलमा मात्रै छ भने त्यसलाई हामीले डुप्लेट स्टेट भनिन्छ। र डुप्लेट स्टेटमा रहने एलिमेन्ट अथवा तत्व भनेको हिलियम मात्रै हो भाइ बहिनीहरु है।
सेलको संख्या कति हुनुपर्छ एउटा मात्रै अर्थात के सेल मात्रै हुनुपर्छ र त्यो के मा कतिवटा इलेक्ट्रोन हुनुपर्छ दुईटा इलेक्ट्रोन हुनुपर्छ त्यति भयो भने मात्र त्यसलाई डुप्लेट स्टेट भनिन्छ र एउटा सेल भन्दा बढी सेल भएर त्यो सेलमा दुईटा इलेक्ट्रोन छ भने त्यसलाई हामीले डुप्लेट स्टेट भनिदैन हैन जस्तै तपाईलाई लाग्ला म्याग्नेसियमको हेर्नुस् त म्याग्नेसियमको इलेक्ट्रोनिक कन्फिगरेसन गर्दा के हुन्छ 2a2 हुन्छ है बाहिरपट्टिको सेलमा दुईटा इलेक्ट्रोन छ तर यसरी बाहिरपट्टिको सेलमा दुईटा इलेक्ट्रोन हुँदैमा त्यसलाई हामीले डुप्लेट स्टेट भनेर भनिदैन हैन डुप्लेट स्टेट हुनलाई ओन्ली वन सेल दैट इज के सेल हुनुपर्छ र त्यसमा मात्रै दुईटा इलेक्ट्रोन भयो भने त्यसलाई हामीले डुप्लेट स्टेट भनिन्छ त्यसकारणले डुप्लेट स्टेटमा हिलियम मात्रै हुन्छ विद्यार्थी भाइ बहिनीहरु विद्यार्थी भाइ बहिनीहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ यी परमाणुको सबैभन्दा बाहिरी सेलमा रहेको इलेक्ट्रोन्सलाई संयोजकता सूचक अथवा इलेक्ट्रोन भ्यालेन्स इलेक्ट्रोन भनिन्छ यदि परमाणुको बाहिरी सेल के छ र त्यसमा दुईवटा इलेक्ट्रोन भएमा त्यसले रासायनिक प्रतिक्रियामा भाग लिँदैन जसको संयोजकता 0 हुन्छ यस्तो अवस्थालाई हामीले डुप्लेट भनिन्छ जस्तै हिलियम यदि परमाणुको बाहिरी सेलमा 8 वटा इलेक्ट्रोन छन् भने तिनीहरूको संयोजकता 0 हुन्छ भ्यालेन्सी 0 हुन्छ तिनीहरूले पनि रासायनिक प्रतिक्रियामा भाग लिँदैनन् जस्तै नियोन आर्गन यस्तो अवस्थालाई हामी ऑक्टेट स्टेट भनिन्छ विद्यार्थी भाइ बहिनीहरु अब हामीले के रहेछ त हेर्नुस् त परमाणुको सबैभन्दा बाहिरी सेललाई संयोजकता सूचक सेल अथवा भ्यालेन्स सेल भनिन्छ सबभन्दा बाहिरको है तपाई हेर्नुस् त फिगरमा यो सबभन्दा बाहिरको सेल हो नि है हो यसलाई हामी भ्यालेन्स सेल भनेर भनिन्छ त्यसै गरेर त्यो भ्यालेन्स सेलमा रहने इलेक्ट्रोनलाई छ नि त्यसलाई हामी भ्यालेन्स इलेक्ट्रोन भनिन्छ है सबभन्दा बाहिरी सेल भ्यालेन्स सेल र त्यो सेलमा हुने इलेक्ट्रोनहरु जति पनि छ सबैलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भनेर भनिन्छ र विद्यार्थी भाइ बहिनीहरु कुनै पनि परमाणुले अथवा एटमले इलेक्ट्रोन्सहरु लिनु पर्यो भने पनि त्यही बाहिरी सेलमा आउँछ र इलेक्ट्रोन दिनु पर्यो भने पनि बाहिरी सेलबाट नै इलेक्ट्रोन्सहरु जान्छ विद्यार्थी भाइ बहिनीहरु र यो बाहिरी सेलले अर्को एउटा के गर्छ भन्दाखेरि यसले भ्यालेन्सी संयोजकता पनि निर्धारण गर्छ हैन त्यसकारणले पनि यसलाई हामीले भ्यालेन्स सेल भनेर भनिएको विद्यार्थी भाइ बहिनीहरु अब भ्यालेन्सी भनेको के हो हेर्नुस् त द कम्बाइनिङ क्यापेसिटी अफ एन एटम विथ अनदर एटम इज कल्ड भ्यालेन्सी कुनै पनि परमाणुले अर्को परमाणुसँग रिएक्सन गर्न सक्ने त्यसको क्षमता हैन त्यसले चाहिँ त्यससँग इलेक्ट्रोन्सहरु कति दिन सक्छ अरुबाट कतिवटा इलेक्ट्रोन लिन सक्छ हैन त्यसको जुन क्यापेसिटी निर्धारण गर्ने जुन एलिमेन्ट्सहरु छन् जसमा इलेक्ट्रोन्सहरु छन् त्यसलाई हामीले भ्यालेन्सी भनेर भनिन्छ सो कम्बाइनिङ क्यापेसिटी अफ एन एटम विथ अनदर एटम इज कल्ड भ्यालेन्सी त्यसै गरेर द इलेक्ट्रोन प्रेजेन्ट इन आउटरमोस्ट सेल अफ एन एटम इज कल्ड भ्यालेन्स इलेक्ट्रोन सबभन्दा बाहिरको सेल हैन जसलाई आउटरमोस्ट सेल भनिन्छ र त्यो बाहिरी सेललाई हामी के भनिन्छ भ्यालेन्स सेल भनिन्छ र त्यही भ्यालेन्स सेलमा हुने इलेक्ट्रोनलाई हामीले भ्यालेन्स इलेक्ट्रोन भनेर भनिन्छ र मैले भनिसके सबभन्दा बाहिरी सेल आउटरमोस्ट सेललाई हामी भ्यालेन्स सेल भनेर भन्छौं विद्यार्थी भाइ बहिनीहरु यहाँ लेखेको छ नेपालीमा कुनै तत्व अथवा एलिमेन्ट को परमाणुले अथवा एटमले अर्को तत्वको परमाणुसँग रासायनिक प्रतिक्रिया गरी यौगिक अथवा कम्पाउन्ड बनाउँदा लिने वा दिने वा साझेदारी गर्ने इलेक्ट्रोनको संख्या नै उक्त तत्वको संयोजकता हो भनेको उक्त एलिमेन्टको भ्यालेन्सी हो जस्तै सोडियमको परमाणुले रासायनिक प्रतिक्रिया गर्दा एउटा इलेक्ट्रोन दिन्छ हैन सोडियमको आउटरमोस्टमा एउटा इलेक्ट्रोन दिन्छ सो ड्युरिङ केमिकल रिएक्सन सोडियम लुज इट्स वन आउटरमोस्ट इलेक्ट्रोन अर भ्यालेन्स इलेक्ट्रोन सो इट्स भ्यालेन्सी इज 1 त्यसैगरी अक्सिजन परमाणुले दुईवटा इलेक्ट्रोन लिने भएकाले यसको संयोजकता 2 हुन्छ हैन के छ अक्सिजनको आउटरमोस्टमा कति इलेक्ट्रोन छ देयर आर 6 इलेक्ट्रोन इन आउटरमोस्ट सेल अफ एन अक्सिजन सो ड्युरिङ केमिकल रिएक्सन अक्सिजन गेन 2 इलेक्ट्रोन सो इट्स भ्यालेन्सी इज 2 विद्यार्थी भाइ बहिनीहरु अब विद्यार्थी भाइ बहिनीहरु यहाँ हामीले सानो एउटा पेरियोडिक टेबलको एउटा स्ट्रक्चर र एउटा मोडल मैले यहाँ तपाईलाई देखाएको छु विद्यार्थी भाइ बहिनीहरु यो किन देखाएको छु भने अहिले सम्म कति तत्वहरु 118 वटा तत्वहरु अथवा एलिमेन्ट्सहरु पत्ता लागेको छ भने त्यो सबै एलिमेन्ट्सहरुलाई यसरी एउटा टेबलमा राखिएको छ भाइ बहिनीहरु यसलाई हामीले पेरियोडिक टेबल भनेर भनिन्छ
र यो पेरियोडिक टेबलमा के छ त तपाईले देख्न सक्नुहुन्छ नि यसरी ठाडो लाइनहरु छन् र तेर्सो लाइन पनि तपाईले देख्न सक्नुहुन्छ यसरी ठाडो लाइनहरु यहाँ 18 वटा छन् यसलाई हामी भर्टिकल कोलम्स भनेर भनिन्छ अथवा ठाडो महल भनेर भनिन्छ यिनी 18 वटा छन् भने तेर्सो लाइनहरु जसलाई हामीले होरिजोन्टल रो भनेर भनिन्छ अथवा यसलाई हामी तेर्सो लहर भनेर भनिन्छ र यी चाहिँ 7 वटा छन् भाइ बहिनीहरु है ठाडो लाइनहरु 18 वटा छन् जसलाई हामीले ग्रुप भनिन्छ र तेर्सो लाइनहरु कतिवटा छन् 7 वटा छन् जसलाई हामीले पिरियड भनिन्छ त्यसकारण पिरियड भनेको तेर्सो लाइन र ग्रुप भनेको ठाडो लाइन विद्यार्थी भाइ बहिनीहरु भर्टिकल कोलम्स एन्ड होरिजोन्टल रोज आर कल्ड के भनिन्छ पिरियड भर्टिकल कोलम्स आर नोन एज ग्रुप र विद्यार्थी भाइ बहिनीहरु यी हरेक जुन एलिमेन्ट्सहरुको छ यिनी हरेक एलिमेन्ट्सको हामीले ग्रुप र पिरियड पनि छुट्याउनु पर्ने हुन्छ तपाईलाई एक्जाममा सोध्छ कुनै एउटा तत्व अथवा कुनै एलिमेन्ट दिन्छ त्यसपछि त्यसको ग्रुप पिरियड पत्ता लगा भनेर हामीलाई क्वेशनहरु सोधिराखेको हुन्छ त्यस अवस्थामा हामीले अब कुनै पनि तत्वको अथवा एलिमेन्टको कुन पिरियड र कुन ग्रुपमा पर्छ त्यो हामीले छुटाउनु पर्छ जस्तै यहाँ टेबल हेरौं त सोडियमको ग्रुप कुन हो यी फर्स्टमा छ हेर्नुस् त भनेपछि पिरियड कुन भयो फर्स्ट सेकेन्ड थर्ड भनेपछि सोडियम थर्ड पिरियडमा पर्छ र फर्स्ट ग्रुपमा पर्छ विद्यार्थी भाइ बहिनीहरु अब हामीलाई एक्जाममा पेरियोडिक टेबल त उपलब्ध हुँदैन अब हामीले कुनै पनि एलिमेन्टको नाम जानिसकेपछि हामीले त्यसको ग्रुप पिरियड छुटाउनु पर्ने हुन्छ अब विद्यार्थी भाइ बहिनीहरु हेरौं है त कसरी छुटाउने मैले भनिसके त्यस बारेमा जानकारी लिनको लागि तपाईले ग्रुप भनेको के हो जान्नु पर्यो हैन त्यहाँ 18 वटा ग्रुपहरु हुन्छन् भने पिरियड भनेको के हो त्यो पनि जान्नु पर्यो हामी भनिसक्यौं होरिजोन्टल रो हैन तेर्सो लहर जसलाई हामी पिरियड भनिन्छ भने भर्टिकल कोलम अथवा ठाडो महल जसलाई हामीले ग्रुप भनेर भनिन्छ विद्यार्थी भाइ बहिनीहरु अब कसरी पत्ता लगाउने त हाउ टु फाइन्ड भ्यालेन्सी ग्रुप एन्ड पिरियड अफ एन एलिमेन्ट हैन कुनै पनि एलिमेन्ट अथवा तत्वको भ्यालेन्सी ग्रुप र पिरियड कसरी पत्ता लगाउने भन्ने बारेमा छलफल गर्छौं र यो अत्यन्त महत्त्वपूर्ण पनि छ एक्जाममा धेरै पटक यो सोधिरहेको हुन्छ भाइ बहिनीहरु हो अब हामीले त्यसको लागि के बुझ्नु पर्यो यहाँ हेर्नुस् त नम्बर अफ इलेक्ट्रोन्स लुज अर गेन टु बी स्टेबल डिटरमाइन द भ्यालेन्सी अफ एन एलिमेन्ट कुनै पनि एलिमेन्टले रासायनिक प्रतिक्रिया गर्दाखेरि आफूले इलेक्ट्रोन्सहरु लुज पनि गर्छ र अरूबाट इलेक्ट्रोन्सहरु लिन्छ पनि त्यो केको लागि भन्दा स्टेबल हुनको लागि हैन तटस्थ हुनको लागि त्यसले चाहिँ इलेक्ट्रोन्सहरु अरूलाई दिन पनि सक्छ र अरूबाट पनि लिन सक्छ त्यसरी कुनै पनि एटमले अरूलाई दिएको इलेक्ट्रोनको संख्या अथवा अरूबाट लिएको अरूबाट गेन गरेको इलेक्ट्रोनको संख्या नै के हो त त्यसको भ्यालेन्सी हो जस्तै कुनै एलिमेन्टले दुईटा इलेक्ट्रोन अरूलाई दिन्छ भने त्यसको भ्यालेन्सी अथवा संयोजकता 2 भयो र अरूबाट दुईटा इलेक्ट्रोन लिन्छ भने पनि त्यसको संयोजकता अथवा भ्यालेन्सी पनि 2 भयो विद्यार्थी भाइ बहिनीहरु त्यसकारणले नम्बर अफ इलेक्ट्रोन्स लुज अर गेन दैट डिटरमाइन द भ्यालेन्सी अफ एन एलिमेन्ट त्यसैगरी विद्यार्थी भाइ बहिनीहरु नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन्स डिटरमाइन द ग्रुप अफ एन एलिमेन्ट हैन अब तपाईले ग्रुप कसरी थाहा पाउने भन्दाखेरि इलेक्ट्रोनिक कन्फिगरेसन जुन गर्नु पर्यो इलेक्ट्रोनिक विन्यास गर्नु पर्यो र त्यसरी इलेक्ट्रोनिक विन्यास गर्दा कुनै पनि एटमको आउटर मोस्ट सेलमा सबभन्दा बाहिरी सेलमा जतिवटा इलेक्ट्रोन्सहरु छ त्यो त्यसको ग्रुप हुन्छ जस्तै तपाईले कुनै सेल कुनै एटमको बाहिरपट्टि 7 वटा इलेक्ट्रोन छ भने त्यसको ग्रुप 7 भयो हैन त्यसै गरेर 6 वटा रहेछ भने 6 हो यसरी 8 वटा रहेछ भने 8 हैन त्यो त्यस हिसाबले हामीले ग्रुप निर्धारण गर्ने गरिन्छ त्यसै गरेर नम्बर अफ सेल डिटरमाइन द पिरियड अफ एन एलिमेन्ट हैन कुनै पनि एलिमेन्ट कुन पिरियडमा पर्छ भनेर कसरी थाहा पाउने रहेछ भन्दाखेरि त्यसको सेलहरु गर्ने कतिवटा सेलमा इलेक्ट्रोन छ के एल एम तीनटा छ भने त्यसको पिरियड 3 भयो अथवा 4 वटा छ भने त्यसको पिरियड 4 भयो यसरी हामीले छुटाउन सकिन्छ भाइ बहिनीहरु जस्तै एक्जाम्पल हेरौं त क्लोरिन हैन क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन जुन हामीले अगाडि गरिसकेका छौं अथवा त्यहाँ अगाडिको नियमबाट गर्छौं KLMN अथवा 2n स्क्वायर रुलबाट गर्छौं भनेपछि फर्स्टमा इलेक्ट्रोन लिने पालो कसको छ के को छ किन क्लोरिन सँग 17 इलेक्ट्रोन्सहरु छ फर्स्टमा के ले लियो दुईटा त्यसपछि यल ले 8 वटा लियो हैन 8 र 2 कति भयो 10 भयो अब बाँकी 7 वटा इलेक्ट्रोन छ भनेपछि 7 वटा इलेक्ट्रोन कहाँ गयो हेर्नुस् त यम सेलमा गयो भनेपछि अब यम सेलमा 7 वटा इलेक्ट्रोन छ भनेपछि अब यमले के गर्छ अरूलाई इलेक्ट्रोन दिन्छ अथवा अरूबाट इलेक्ट्रोन लिन्छ
हो यम सेलमा 7 वटा भएको हुनाले यसले आफूले दिनु पर्यो भने है 7 वटा इलेक्ट्रोन अरूलाई दिनुपर्ने हुन्छ किन 7 वटा इलेक्ट्रोन दियो भने हेर्नुस् त अक्टेट हुन्छ नि है 7 वटा इलेक्ट्रोन दिइसकेपछि त यहाँ त जम्मा दुईटा मात्रै सेल भयो त्यसकारणले यसले पनि के भयो त एउटा अक्टेट स्टेट यहाँ लिन्छ तर भाइ बहिनीहरु अरूलाई यसरी 7 वटा इलेक्ट्रोन दिनु भन्दा यसले के गर्छ त अरूबाट एउटा इलेक्ट्रोन लियो भने पनि त यो अक्टेट हुन्छ नि हेर्नुस् त एउटा इलेक्ट्रोन आयो भने कति भयो 8 भयो हैन यो अवस्थामा पनि यो अक्टेट भयो यसरी के भयो त यसले अरूलाई दिनु भन्दा अरूबाट लिन यसलाई सजिलो भएको हुनाले यसले अरूबाट एउटा इलेक्ट्रोन लिन्छ र यसले अरूबाट एउटा इलेक्ट्रोन लिएको हुनाले यसको भ्यालेन्सी अथवा संयोजकता 1 भयो भाइ बहिनीहरु त्यसैगरी हेर्नुस् त भ्यालेन्स इलेक्ट्रोन डिटरमाइन भन्यो भ्यालेन्स इलेक्ट्रोन भनेको के हो त सबभन्दा बाहिरको सेल यममा कतिवटा इलेक्ट्रोन छ 7 र यसको ग्रुप कति भयो 7 विद्यार्थी भाइ बहिनीहरु यसलाई हामीले लेख्दाखेरि रोमनमा लेख्छौं र ए अल्फाबेट पनि पछाडी राख्छौं है भाइ बहिनीहरु त्यसैगरी अब हामीले के लेखेका छौं नम्बर अफ सेल डिटरमाइन द पिरियड अनि यससँग कतिवटा पिरियड यसको पिरियड कति हुने भयो 3 किनकि there are 3 सेल हैन KLM तीनटा सेलमा इलेक्ट्रोन भएको हुनाले यसको पिरियड 3 भयो भाइ बहिनीहरु त्यसैगरी यो अगाडिको इन्फर्मेसन सबैमा एउटै छ र अर्को एक्जाम्पल हेरौं त क्याल्सियम हैन क्याल्सियमको अब हामी आउटर मोस्टमै जाउँ आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन छ दुईटा भनेपछि अब दुईटा भएपछि यसलाई अरूबाट लिनु पर्यो भने कति लिनु पर्ने हुन सक्छ हो 6 वटा इलेक्ट्रोन लिनु पर्ने हुन्छ अक्टेट हुनलाई हैन त्यसकारणले यसले के गर्छ आफूले आफूसँग भएका इलेक्ट्रोन लुज गर्यो भने यो अक्टेट हुन्छ हेर्नुस् त यो अक्टेट हुन्छ नि है आफूभन्दा तल यहाँ अक्टेट स्टेटमा छ त्यसकारणले यसलाई के हुन्छ गेन गर्न भन्दा लुज गर्न सजिलो हुन्छ त्यसकारणले यसले दुईटा इलेक्ट्रोन लुज गरेको हुनाले यसको संयोजकता अथवा भ्यालेन्सी 2 भयो र यसरी यो आउटर मोस्टमा दुईटा इलेक्ट्रोन्स छ त्यसकारणले यसको ग्रुप 2 भयो र देयर आर 4 सेल KLMN 4 वटा सेलमा इलेक्ट्रोन्स भएको हुनाले यसको पिरियड 4 भयो है विद्यार्थी भाइ बहिनीहरु त्यसकारणले तपाईले भ्यालेन्सी त्यसको संयोजकता थाहा पाउनलाई सबभन्दा अन्तिम सेलमा रहेका इलेक्ट्रोन्सहरु हेर्नुपर्छ र अन्तिम सेलमा इलेक्ट्रोन्स त्यसले लुज गर्छ कि गेन गर्छ हैन लुज गर्छ भने कतिवटा लुज गर्छ त्यो भ्यालेन्सीमा लेख्नु होला र गेन गर्छ भने पनि अक्टेट हुनलाई गेन गर्छ भने पनि त्यसको कतिवटा गेन गर्छ त्यो पनि त्यसको भ्यालेन्सी अथवा संयोजकता हुन्छ विद्यार्थी भाइ बहिनीहरु त्यसैगरी कार्बनको हेरौं त कार्बनको हैन एटोमिक नम्बर 6 छ र यससँग 6 इलेक्ट्रोन छ भनेपछि फर्स्टमा केले दुईटा इलेक्ट्रोन पायो र बाँकी यलमा गयो विद्यार्थी भाइ बहिनीहरु यलको यसको म्याक्सिमम इलेक्ट्रोन राख्न सक्ने क्षमता 8 हो तर यहाँ 8 वटा इलेक्ट्रोन त पुग्दैन हैन बाँकी 4 वटा छ त्यसकारणले यसले 4 वटा लियो र 4 वटा लिइसकेपछि अब हामीले हेरौं त यसको भ्यालेन्सी कति हुन्छ हो अब तपाईले यसले यदि कुनै सबै इलेक्ट्रोन अरूलाई लुज गर्यो भने एउटा मात्रै सेल भएर 2 मात्रै भयो भने त्यसलाई के भनिन्छ रे हो त्यसलाई हामीले डुप्लेट स्टेट भनिन्छ अनि त्यो पनि स्टेबल हुन्छ र यहाँ के भयो त यसले यदि सबै इलेक्ट्रोन लुज गर्यो भने पनि डुप्लेट स्टेट स्टेबल भयो र यदि यसले हैन मैले लुज गर्दैन मैले अरूबाट गेन गर्छु भन्यो भने यसले कतिवटा इलेक्ट्रोन गेन गर्नु पर्यो अक्टेट हुन 8 पुराउनलाई कतिवटा इलेक्ट्रोन लिनु पर्यो हो 4 वटा इलेक्ट्रोन लिनु पर्यो भाइ बहिनीहरु त्यसकारणले यहाँ के देखियो त लुज गरे पनि 4 वटा लुज गर्नु पर्ने देखियो स्टेबल हुन र गेन गरे पनि 4 वटा इलेक्ट्रोन लिएर स्टेबल हुने देखियो त्यसकारणले भाइ बहिनीहरु यस्तो अवस्थामा यसको भ्यालेन्सी कति भयो त 4 भयो हैन त्यसकारणले इट आइदर गेन अर लुज 4 इलेक्ट्रोन्स ड्युरिङ केमिकल रिएक्सन टु बी स्टेबल दैट्स व्हाई द भ्यालेन्सी अफ कार्बन इज 4 र विद्यार्थी भाइ बहिनीहरु यसरी ग्रुप 4 मा पर्ने हैन ग्रुप 4 मा पर्ने सबै तत्वहरु अथवा एलिमेन्ट्सहरुको भ्यालेन्सी के हुन्छ त भन्दाखेरि 4 नै हुन्छ भाइ बहिनीहरु तिनीहरुले 4 वटा इलेक्ट्रोन लिनु पर्ने हुन्छ कि दिनु पर्ने हुन्छ र विद्यार्थी भाइ बहिनीहरु यहाँ दुईटा सेल छ के र यल दुईटा सेलमा इलेक्ट्रोन्सहरु भएको हुनाले यसको पिरियड कति भयो त यसको पिरियड पनि 2 भयो किनकि यहाँ दुईटा सेल छ यसैगरी विद्यार्थी भाइ बहिनीहरु आर्गन हेर्न सक्नुहुन्छ हेर्नुस् त आर्गनको इलेक्ट्रोनिक कन्फिगरेसन 288 हैन आउटर मोस्टमा कतिवटा इलेक्ट्रोन छ 8 भनेपछि अब आउटर मोस्टमा अलरेडी नै के छ त यसको 8 इलेक्ट्रोन छ भने यसले अब इलेक्ट्रोन अरूलाई दिनु पर्ला दिन्छ दिदैन हैन किन भन्दा दिने र लिने भनेको त आफू स्टेबल हुनलाई हो अक्टेट हुनलाई हो हैन तर यो के छ इट हैज अलरेडी कम्प्लिट इलेक्ट्रोनिक कन्फिगरेसन हैन त्यसकारणले यो अगाडि नै आफू अक्टेट स्टेटमा भएको हुनाले यसले इलेक्ट्रोन अरूलाई दिदा पनि दिदैन र अरूबाट लिदा पनि लिदैन त्यसकारणले भाइ बहिनीहरु यसको भ्यालेन्सी के भयो त अब 0 भयो यसले अरूलाई पनि दिएन अरूबाट पनि लिएन कुनै पनि इलेक्ट्रोन्सहरु नदिएको र नलिएको भएको हुनाले यसको भ्यालेन्सी 0 भयो
त्यसैगरी भाइ बहिनीहरु यसको ग्रुप कति भयो 8 भयो है किनकि आउटर मोस्टमा 8 वटा इलेक्ट्रोन छ र यहाँ कतिवटा सेल छ 3टा सेल छ 3टा सेल भएको हुनाले यसको पिरियड कति भयो 3 हैन त्यो यो कुरा तपाई बुझिरहनु भएको होला नि हैन ओके त्यसै गरेर अब अन्तिम हेरौं हामीले हिलियम हैन हिलियमको भाइ बहिनीहरु हाइड्रोजन हिलियम हैन यसको एटोमिक नम्बर 2 हो अथवा यससँग जम्मा 2टा इलेक्ट्रोन छ 2टा इलेक्ट्रोन भएपछि त फर्स्टमा गयो सकियो हैन केमा 2टा इलेक्ट्रोन जान्छ भनेपछि विद्यार्थी भाइ बहिनीहरु यसो सम्झिनु त अगाडि हामीले पढेको के पढेका थियौं यदि कुनै पनि एटमसँग एउटा मात्रै सेल छ र त्यो सेलमा 2टा इलेक्ट्रोन छ भनेपछि यसले एउटा कुन रुल फुलफिल गर्यो हो यसले डुप्लेट रुल यसले चाहिँ डुप्लेट रुलमा यो रहेको हुन्छ र यसरी डुप्लेट रुलमा रहँदा पनि के हुन्छ त यो स्टेबल हुन्छ र स्टेबल भइसकेपछि अब यसले कुनै पनि रासायनिक प्रतिक्रियामा यो सहभागी हुँदैन हैन इट डु नट टेक पार्ट इन अ केमिकल रिएक्सन हैन त्यसकारणले अब यसले इलेक्ट्रोन यसले लिदा पनि लिदैन र अरूलाई इलेक्ट्रोन दिदा पनि दिदैन विद्यार्थी भाइ बहिनीहरु त्यसकारणले यसको पनि ब्यालेन्स कति भयो त 0 भयो अब विद्यार्थी भाइ बहिनीहरु हेर्नुस् त यसको ग्रुप 8 राखिएको छ है हामीले त अगाडि भनिसकेका थियौं कि नम्बर अफ भ्यालेन्स इलेक्ट्रोन डिटरमाइन द ग्रुप अफ एन एलिमेन्ट भ्यालेन्स इलेक्ट्रोन जति छ त्यसको ग्रुप पनि त्यति नै हुन्छ भनेर भनेका थियौं तर भाइ बहिनीहरु यहाँ त भ्यालेन्स इलेक्ट्रोन जम्मा 2टा देखिन्छ तर 2टा भएर पनि यसलाई ग्रुप 8 मा किन राखियो त भन्दा भाइ बहिनीहरु यो के छ त स्टेबल छ है यो स्टेबल भएको हुनाले हरेक स्टेबल अथवा अक्टेट स्टेटमा रहेका अथवा डुप्लेट स्टेटमा रहेका जुन रासायनिक प्रतिक्रियामा सहभागी हुँदैनन् हैन जुन चाहिँ केमिकली इनएक्टिभ छन् अथवा रासायनिक प्रतिक्रिया गर्दैनन् भने तिनीहरूलाई सबैलाई हामीले ग्रुप 8 मा राखिएको छ विद्यार्थी भाइ बहिनीहरु है ग्रुप 8 मा त्यस्ता तत्वहरु त्यस्ता एलिमेन्टहरु राखिएको छ जुन कुनै पनि रासायनिक प्रतिक्रियामा सहभागी हुँदैनन् हैन त्यसकारणले यिनीहरुको भ्यालेन्सी पनि 0 हुन्छ र यिनीहरुलाई हामीले 0 ग्रुप एलिमेन्ट्स पनि भनिन्छ र कहिलेकाहीँ ग्रुप 0 पनि लेख्ने चलन छ र विद्यार्थी भाइ बहिनी यसको पनि एउटा मात्रै सेल भएको हुनाले यो पिरियड फर्स्ट भयो विद्यार्थी भाइ बहिनीहरु यसरी हामीले कुनै पनि एलिमेन्टको भ्यालेन्सी ग्रुप र पिरियड पत्ता लगाउने हामीले यस बारेमा जानकारी लियौं थ्यांक यू भेरी मच